सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय पदाधिकारी एवं सांसदहरूबीच दायर अदालतको अवहेलना निवेदनमा सम्बन्धित प्रमाणहरू पेश गर्न आदेश दिएको छ। न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा र नृपध्वज निरौलाको इजलासले निवेदनका साथ उल्लेखित विवरणहरूसहित सम्बन्धित कागजात र प्रमाणहरू पेश गर्न आदेश दिएको हो। आदेशको प्रति भने सार्वजनिक भइसकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ भएपछि राजसभाका केन्द्रीय पदाधिकारी एवं सांसदहरूले पोखरामा प्रदर्शन गर्दै आएका थिए। प्रहरीले पक्राउ गरेको र अदालतको अनुमतिमा म्याद थप भइसकेको व्यक्तिलाई रिहा गराउन दबाब स्वरूप सडक आन्दोलन गरेकोमा प्रश्न उठाई अधिवक्ता अनुपम भट्टराईले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। निवेदनमा उनले लेखेका छन्, अदालतमा विचाराधीन रहेको मुद्दालाई प्रभावित गर्ने गरी न्याय प्रक्रियालाई दुष्चक्रमा पार्ने गरी राष्ट्रपतिका सांसद र पार्टीका सदस्यहरू लाग्दा विधायिकाले नै कानुनी प्रक्रिया र फौजदारी न्याय प्रणालीमा अवरुद्ध गर्ने काम गर्दै आएका छन्। त्यही निवेदनको प्रारम्भिक सुनवाईपछि सर्वोच्च अदालतले प्रमाण र कागजात बुझाउन आदेश दिएको हो। राष्ट्रपतिका सबै केन्द्रीय पदाधिकारी सहित बागमती प्रदेशका सभापति डाक्टर अच्युत लामिछाने, कार्यवाहक प्रवक्ता मनिष झा लगायत रवि लामिछाने बाहेक 20 जना सांसदलाई नै विपक्षी बनाइएको छ। यो प्रचार प्रसार प्रक्रियामा रहेको सवारी साधनमाथि तोडफोड गरिएको र चालकलाई पनि हकबात गरिएको भन्ने सुन्नमा आएको छ। यथार्थ अज्ञात व्यक्तिहरू भनिएको छ, तर कसले यो गरेको भन्ने कुरा सायद प्रहरी प्रशासनले यसको छानबिन गर्दै होला। हामी यस्ता गतिविधि विरुद्ध घोर भर्त्सना गर्छौँ र सबैसँग सहकार्य गरेर सद्भावसहित चुनाव प्रचार प्रसारमा खटिएको एउटा राजनीतिक दलमाथि प्रचार प्रसारमा खटिएको सवारी साधनमाथि र सवारी चालकमाथि हातपात गरेर यो घोर आपत्तिजनक छ। यस्तो हुनु हुँदैन। अपराध जन्य गतिविधि काहीँ कतै कसैलाई पनि काहीँ पनि कुनै पनि बहानामा स्वीकार्य हुँदैन र राष्ट्रिय स्वतन्त्र पार्टीले यसको घोर भर्त्सना गर्दछ। जस्तो हिजो प्रवक्ताज्यूले चाहिँ सभापतिको सन्देश भनेर चालक पनि गर्नुभयो, के छ यो विषय थोरै अलिकति प्रस्ताइदिनुहोस् हेर्नुहोस्। एउटा कुरा चाहिँ यसमा दुईवटा यसलाई पनि दुईवटा पाटोमा हेरौँ न होइन। हामीले अदालतको प्रक्रिया कतैतिर प्रभाव पार्ने गरी सडकमा हामी सडकमा उभिँदै गर्दाखेरि पनि अदालतको कानुनी प्रक्रियालाई तपाईँहरूले अवरोध गर्नुभयो, त्यसलाई प्रभाव गर्नुभयो, प्रभावित पार्नुभयो भनेर हामीप्रति अभियोगहरू आउने गर्छ। तर अदालतभित्र भएको मन्द कोठाभित्र भएको वार्ता त्यसमा भएको कुराकानी चाहिँ कसरी बाहिर आउँछ त? हामीले कानुनलाई कतिसम्म विश्वास गर्ने कि उहाँहरूले हामी त हेर्नुहोस् न अहिले हामी त सडकमा पनि छैनौँ, सुप्लाएर हामी आफ्नो सङ्गठन विस्तारतिर लागेको छौँ, हामी बिस्तारै उपनिर्वाचनतिर खनिएका छौँ सबैजना विभिन्न व्यक्तिहरूले। केही हाम्रो उपसभापति एकजना कर्णालीमा हुनुहुन्छ, केही केन्द्रीय सदस्यहरू कोही कालीपुर, कोही जाजरपुर, कोही दैलेख, कोही सांसद अहिले रामेसाब, म आफै 2 दिनमा 6 जिल्ला पुगेर आएँ। यो सबै हामी त आफ्नो काम गरिरहेको छौँ नि, यो राजनीतिक सत्कर्म गर्न नपाइने त होइन। तर भित्र भइराखेको कुनै छानबिनको प्रक्रिया, कुनै अनुसन्धानको डकुमेन्ट्सहरू बाहिर आउँछ र एउटा फिल्मको स्टोरी जस्तो स्क्रिप्ट बनाएर छापिन्छ, यस्तो भएको थियो, उस्तो भएको थियो, त्यो के आधार हो त? र भोलि गएर विगतमा त धेरै पटक उहाँहरूले समाचार लेख्नुभयो, अर्को दिन सच्याइएको भनेर कुनामा कता माफी माग्नुभयो, अनि कति विश्वास गर्ने हामीले भन्ने कुरा हो एउटा कुरा। अर्को कुरा, तपाईँले कसैलाई अभियोग लगाउनुहुन्छ, प्रश्न सोध्नुहुन्छ, तर हातखुट्टा बाँधिदिनु भएको छ, थुनाभित्र राखिदिनु भएको छ, मुखमा पनि टेप लगाइरहनु भएको छ, अनि भाडा खोजिरहनु भएको छ बाहिरबाट, अनि जवाफ दे भन्नुहुन्छ, अनि त्यो जवाफ कसरी दिन्छ? हातखुट्टा त बाँधिदिनु भएको छ, मुखमा पनि टेप लगाइदिनु भएको छ, उहाँलाई चाहिँ बारको भित्र थुनेर राखिदिनु भएको छ। यदि यो कुराहरूमा कुनै प्रश्न छ, कुनै अभियोग छ भने त उहाँको जवाफ पनि त सुन्न पाउनु पर्यो नि, होइन र? कि एकहोरो अभियोग लगाएर डिफेम गर्ने, होइन, इङ्गेज गर्ने, ड्रेन गर्ने मान्छेलाई उसको एक किसिमको अहिलेसम्मको जुन यात्रा छ, राजनीतिक चरित्र छ, सबै कुरामा प्रहार गर्ने, सङ्गठित रूपमा प्रहार गर्ने, तर उसको जवाब चाहिँ सुन्न पाइँदैन। फेरि बारदालीमा आएर एउटा स्टेटमेन्ट दिएको आधारमा भोलिपल्ट त्यो बारदालीमा कति प्रहरी उभिएर फेरि बोल्दैला कि भनेर डराएको राज्य पनि देख्यौँ हामीले।
अदालतमा एउटा प्रतिक्रिया दिएको आधारमा राजनीतिक उहाँहरूको प्रतिशोधको तालिका नै परिवर्तन भएको त्यो पनि देख्यौँ हामीले। त्यो सबै चाहिँ उहाँलाई बोल्न पनि नपाउने, अभिव्यक्ति पनि दिन नपाउने, किन? किनकि कानुन प्रभावित हुन्छ भन्ने। तर त्यो कानुनलाई प्रभावित गर्नको लागि अर्को पक्षले चाहिँ सूचनाहरू बाहिर तुहाइरहने, दिइराख्ने, यो पनि त कानुनी प्रक्रियाको अवहेलना हो। त्यो एउटा कुरा। अब यस्तै गर्दै गर्दाखेरि हामीले भन्ने कुराहरू पनि केही हुन्छन्। हामी केही कुरा भन्न चाहन्छौँ त हाम्रो केही केन्द्रीय सदस्यका साथीहरू उहाँसँग भेटघाटको क्रममा केही उहाँले कुराहरू भन्नुभयो, त्यो कुरा म कहाँ आइपुग्यो र मैले त्यसलाई मिलाएर त्यसलाई पोस्ट गरेँ र भने कि परिस्थिति यो हो। यसमा फेरि अभियोग सङ्गठित रूपमा लगाइरहने, थोपरिरहने, उहाँलाई बोल्न पनि नदिने, जवाफ पनि बाहिर आउन नदिने, केही नहुने भनेपछि त हामीले पनि त स्पष्ट पार्नुपर्ने कतिवटा कुराहरू हुन्छन् र त्यो स्वाभाविक रूपमा हामी स्पष्ट पार्न चाहन्छौँ। त्यो हिजोको फेसबुक स्टेटस त्यो स्पष्ट पार्न खोजिएको केही कुराहरू। हामी अदालतमा अहिले यो प्रक्रिया गएको छैन र हिजोको स्टेटसमा लेखिएको कुराहरू कुनै पनि कानुनी प्रक्रियालाई हामीले अवरोध गर्ने, प्रभावित पार्ने किसिमको छैन। हाम्रो अभिव्यक्ति हो त्यो कि हामीमा उठिराखेको प्रश्नहरूको केही जवाफ हामीसँग अहिले नै छ है, हामी अहिले नै भन्न चाहन्छौँ, अहिले नै दिन चाहन्छौँ र परिस्थितिहरू के कस्तो छ भनेर तपाईँहरूलाई सुनाउन पनि चाहन्छौँ भनेर त्यो दिएको। अब हेर्नुहोस् न, यहाँ कानुनी प्रक्रियामा राज्यले गरिराखेको एकतिर चाहिँ हुँदै नभएको स्क्रिप्ट, सिनेमाको स्क्रिप्ट जस्तो बाहिर ल्याएर सङ्गठित रूपमा, प्रायोजित रूपमा प्रकाशित गर्न लगाइन्छ, अर्कोतिर चाहिँ अर्को साझेदारले पठाइसकेको पत्रको आधारमा पनि पूर्व राज कोशी प्रदेशको पूर्व राज्य मन्त्री, पूर्व मन्त्री उहाँ त दोषी भनेर प्रमाण यथेष्ट छ तर लिएर जाने ठेकेदारलाई चाहिँ कानुनी प्रक्रिया नचलाइने भनेर लीला बल्लभ अधिकारीमाथि कुनै किसिमको प्रक्रिया नचलाइने रे, तर उहाँले जसलाई ठग्न खोज्नु भएको थियो त्यो गरिबहरूलाई चाहिँ ऐन लाग्ने रे, कानुन लाग्ने रे। भनेपछि यो कसरी पक्षपाती बिहेभ भइराखेको छ, कसरी प्रतिशोध भइराखेको छ भन्ने कुरा यदि भइराख्दाखेरि हामी चाहिँ नबोली बस्ने, हामीले चाहिँ लेख्न पनि नहुने भन्ने त हुँदैन होइन। उहाँहरूको रिट चल्छ भने हाम्रो ट्विट चल्छ, त्यो त्यति त हामी लेख्न पाउँछौँ। म साक्षीले उठाएको जिज्ञासामा थोरै जोड्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी के उपनिर्वाचन केन्द्रित भएर जनता जनपक्षीय जुन आन्दोलन गरिराखेका थियौँ, हामीले सडकबाट शान्तिपूर्ण रूपमा सरकारलाई खबरदारी गरेर आन्दोलन गरिरहेका थियौँ, त्यसलाई हामीले निर्वाचन केन्द्रित गरेर आन्दोलनलाई नै निर्वाचनसँग जोडेर हामी प्रस्तुत भइरहेका छौँ। तर पछिल्लो दिनदेखि पछिल्लो दिनमा हामीले जुन परिघटनाहरू देखिरहेका छौँ, सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गरेको प्रतिशोधपूर्ण व्यवहार, षड्यन्त्रपूर्ण व्यवहार र राजनीतिक प्रतिशोध यो आम जनताले छर्लङ्ग बुझ्नु भएको छ। यसमा कुनै दुई मत छैन, प्रत्येक जनजनलाई यो थाहा छ कि यतिखेर सरकारले जुन प्रवृत्ति अपनाइरहेको छ र प्रतिशोधपूर्ण व्यवहार देखाइरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको राजनीतिक दलहरूको सबैभन्दा ठुलो शत्रु भनेको, सबैभन्दा ठुलो उनीहरूको लागि खतराको घन्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो र राष्ट्रिय स्वतन्त्र पार्टीको लागि जसरी भए पनि कमजोर बनाउनु पर्छ भनेर जुन प्रस्तुति उहाँले देखाइराख्नु भएको छ, एउटा यो रूपको एउटा पाठ त आम जनताले प्रश्न बुझ्नु भएको छ। सरकारले यतिखेर विभिन्न बहानामा विभिन्न एलिगेसन लगाएर सभापतिज्यूलाई कुनामा राखेर नै अनुसन्धानको प्रक्रियामा अगाडि बढाइराखेको छ। जहाँसम्म अनुसन्धानको प्रक्रियाको विषय छ, सभापतिज्यूलाई अनुसन्धान गर्ने प्रक्रियामा लिएका बयानहरू त सबै गोप्य हुन्छन् नि, र उहाँलाई लगाएका सबै आरोपहरू विरुद्ध लिएका सबै बयानहरू गोप्य हुन्छन् र ती गोप्य प्रमाणहरू सम्मानित अदालतमा उहाँहरूले प्रमाणको रूपमा प्रस्तुत गरेर उहाँलाई लगाएका आरोपहरू प्रमाणित गरेर कारवाही गराउने प्रक्रियामा जानुपर्ने हो नि त। जबकि हाम्रा वकिलहरूले पनि उहाँको सभापतिको ज्यूको पक्षबाट वकालत गर्दै गर्दाखेरि उहाँलाई पनि ती प्रतिवेदनहरू उपलब्ध गराइएको हुँदैन भने उहाँले लिएको सरकारी वकिलले लिएको बयान हाम्रा वकिलहरूलाई पनि अहिले उपलब्ध गराएको हुँदैन भने एउटा अमुक पत्रिकालाई चाहिँ उहाँले वक्तव्य कसरी दिन सक्नुहुन्छ, अमुक पत्रिकालाई यस्ता सूचनाहरू कसरी उपलब्ध गराउन सक्नुहुन्छ, एउटा कुरा। र अर्को कुरा, बयानीले अधिकारीले आफ्ना ती यथेष्ट प्रमाणहरू जोडेर सम्मानित अदालतमा मुद्दा दायर गर्नुपर्ने हो कि कुनै पत्रिकालाई वक्तव्य दिनुपर्ने हो, यो आम जनताले नेपाल सरकारलाई यतिखेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि सोधेको प्रश्न हो, गृहमन्त्रीज्यूलाई पनि सोधेको प्रश्न हो। यहाँहरू थुनामा राख्नुहुन्छ,
त्यसपछि अनुसन्धानको प्रक्रियालाई अगाडि बढाउनुहुन्छ र अनुसन्धान गर्ने अनुसन्धान अधिकृतले जुन प्रमाणको रूपमा तयार पार्नुपर्ने कुनै पनि प्रमाणहरू नभेट्दै गर्दाखेरि अतिरञ्जित गराउनको लागि मिडियामा वक्तव्यबाजी गरेर त्यसपछि अनि अतिरञ्जित गराउनुहुन्छ। म सम्पूर्ण नेपाली जनतालाई के यो भ्रमबाट किन टाढा रहन अनुरोध गर्न चाहन्छु भने यतिखेर उपनिर्वाचन नजिकिरहेको छ र उपनिर्वाचनको परिणामलाई भ्रमपूर्ण परिस्थिति सिर्जना गरेर कहीँ कतै हाम्रो पक्षमा पार्न सकिन्छ कि र नेपाली जनताको आँखामा छारो हाल्न सकिन्छ कि भनेर गरेको एउटा दुष्प्रयास होइन भने यतिखेर सार्वजनिक भएका प्रतिवेदन भनेको संसदीय छान्ने समितिले सार्वजनिक गरेको प्रतिवेदन बाहेक कुनै पनि प्रतिवेदन सार्वजनिक भएको छैन र त्यो हुन पाउँदैन। यतिखेर कुनै पनि त्यस्ता प्रतिवेदन र छानबिनका ती प्रमाणहरू चाहिँ सम्मानित अदालतमा प्रस्तुत हुनुपर्ने हो। यदि कसैले सम्मानित अदालतमा प्रस्तुत गर्नुभन्दा अगाडि छानबिन गर्ने अधिकारीले मीडियालाई दिनुहुन्छ भने यो गैर जिम्मेवारी पूर्ण हो कि होइन र मीडियालाई दिँदै गर्दा सबै बयानहरू र सबै उहाँसँग लिएका बयानहरू किन दिनुहुन्न एउटा पाटो एउटा प्रश्न हुन्छ र अर्को पाटो चाहिँ अतिरञ्जित गर्नको लागि किनकि जसको बयान लिएको छ उसलाई घटघडामा राखिएको छ किनकि उसले प्रतिरोध अथवा त्यसको पक्ष त्यसको विपक्षमा कुनै पनि वक्तव्य दिन नपाउने अवस्थामा र उहाँले सम्मानित अदालतमा प्रस्तुत गर्नुपर्ने कुरालाई मिडियामा पुर्याउँदै गर्दाखेरि आम जनताले पनि सरकारलाई तिर प्रश्न सोधिएको छ कि यो देशको कानुन यसै गरी समाई छ राज्य शक्तिको दुरुपयोग गरेर यो चरम हद पार गर्दै गर्दाखेरि जनताहरूले यहाँ जनताले यहाँहरूलाई सधैँ माफ गरिरहन्छन् होला। सम्पूर्ण जनताको तर्फबाट म सम्माननीय प्रधानमन्त्रीलाई त्यो प्रश्न सोध्न चाहन्छु यदि उहाँले आरोप लगाएका राष्ट्र स्वतन्त्र पार्टीका सभापति मात्र होइन अरू पनि यस्ता व्यक्तिहरूलाई हिरासतमा राखेर उहाँहरू बयान लिनुहुन्छ त्यो बयान सम्मानित अदालतमा प्रस्तुत गर्नुभन्दा अगाडि मिडियालाई उहाँहरूका नजिकका अथवा उहाँहरूले प्रोपोगान्डा क्रिएट गर्न सक्ने त्यस्ता मिडियालाई अमुक मिडियालाई उपलब्ध गराउनुहुन्छ भने यसमा कस्तो कानुनी स्टेप लिनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू जनताले यहाँलाई प्रश्न गरिरहेका छन् र सम्पूर्ण जनताले म पुनः एकचोटि हात जोडेर अनुरोध गर्न चाहन्छु यी राजनीतिक दलहरूले अहिले तपाईँ हाम्रो आँखामा जुन छारो हाल्ने प्रयास गरेका छन् यसबाट यहाँहरू सचेत रहिदिन पनि आग्रह गर्दछु। धन्यवाद साथीहरू। जस्तो एउटा प्रश्न नि रवि लामी छानेलाई चाहिँ सहकारीको पैसा टेलिभिजनमा आएको छैन अथवा भनौँ गोर्खा मिडियामा आएको छैन भन्ने चाहिँ थाहा थिएन भनेर भन्दै गर्दाखेरि हस्ताक्षर गरेर सहकारीमा पैसा बुझाइएको ब्याज बुझाइएको प्रमाण भेटियो भनेर अब तपाईँहरूले यो कसरी बाहिर आयो भन्दै गर्दा पनि कुरा त बाहिर आइसक्यो अब यो प्रमाण नै बाहिर आइसके पछाडि पनि अझै केही छ भन्नुपर्ने तपाईँहरूको यहीँनिर मेरो प्रश्न यहाँलाई पनि सार्वजनिक भएको प्रतिवेदन हुनुपर्ने प्रतिवेदन भनेको संसदीय छानबिन समितिको नेपाल सरकारका महत्त्वपूर्ण व्यक्तित्वहरूबाट तयार मिलेर सबै राजनीतिक दलहरूका माननीयज्यूहरू मिलेर बनाएको प्रतिवेदन नेपाल सरकारको सम्पूर्ण शक्ति उपयोग गरेर बनाएको प्रतिवेदनको छानबिन समितिले सार्वजनिक गरेको प्रतिवेदनमा यो कुरा देखिएको छैन। प्रक्रिया भएको छ मलाई ठोक्याउनु दिनुहोस् जुन छानबिन प्रक्रिया भएको छ यो भनेको त उहाँले प्रमाणको रूपमा सङ्कलन गरेर अदालतमा बुझाउनु पर्ने मुद्दाको लागि प्रमाण हो नि त उहाँले सम्मानित अदालतमा बुझाउन सक्ने कुनै पनि प्रमाण तयार पार्न सक्नु भएको छैन र अहिलेसम्म मुद्दा दायर गर्न सक्नु भएको छैन र एउटा व्यक्तिलाई एउटा पार्टीको एउटा व्यक्तिलाई यो पुस्ताका साथीहरू जो राजनीतिमा आएर राजनीति सफा गर्नुपर्छ भनेर जो प्रयास गरेर यो पुस्ताका साथीहरू राजनीतिमा आउनु भएको छ र यो पुस्ताको राजनीतिक अभियानलाई सशक्त रूपमा अगाडि बढाउने राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनको लागि उहाँले जुन जुन हत्कण्डा अपनाइराख्नु भएको छ यो हत्कण्डा मध्येको एउटा प्रोपोगान्डा हो यो हामी यसरी भन्छौँ उहाँहरूलाई र प्रोपोगान्डा सेट गर्दै गर्दाखेरि उहाँहरूले सभापतिज्यूलाई लगाएका आरोपहरू प्रमाणित गर्न नसकेर एउटामाथि अर्को र अर्कोमाथि अर्को थुप्रै आरोपहरू लगाएर उहाँलाई सकेसम्म कसडीमा राख्नको लागि दिनहरू लम्ब्याउने प्रयास पनि गरिरहनुहुन्छ र मुद्दा दायर गर्नुहुन्न र मुद्दा दायर गर्नको लागि तयार पार्नुपर्ने प्रमाणहरू सम्मानित अदालतमा बुझाउनको लागि तयारी गर्नुको सट्टामा मिडियाबाजी गर्नु जम्मै यसको प्रश्न यो प्रश्नको जवाब खोज्ने कि नखोज्ने अनि मेरो प्रश्न भेटिएको तपाईँहरूको भनाइ उहाँले राखेको कुरा यदि त्यो प्रमाण हो र साँच्चै उहाँ प्रमाणित गर्न सक्नुहुन्छ भने त उहाँहरूको कसडीमा हुनुहुन्छ त राष्ट्र स्तरबाट के सभापति उहाँहरूले सम्मानित अदालतमा मुद्दा दायर गर्ने अब त्यो प्रमाणको आधारमा र प्रमाणित गरेर कारवाही गर्ने हो नि होइन र अतिरञ्जित गर्ने हो र मेरो प्रश्न यहाँहरूलाई पनि होइन प्रमाणको विषयमा चाहिँ के छ भन्न खोजेको कि रवि लामी छाने निर्दोष भन्दै गर्दाखेरि उहाँले हस्ताक्षर गरेर सहकारीमा बुझाएको ब्याजको चेक बाहिर आएको छ अब पनि तपाईँहरूले भन्नुहुन्छ त यो प्रमाण हो भने यो हिजो पनि उहाँले बोलेको कुरा हो आज पनि बोल्दै हुनुहुन्छ र यो प्रमाण हो भने सम्मानित अदालतमा केही प्रमाण राखेर मुद्दा दायर गर्नुपर्ने उहाँको दायित्व हो कि र प्रमाणित गरेर कारवाही गर्नुपर्ने दायित्व हो कि मिडियाबाजी गर्नुपर्ने हो म फेरि पनि प्रश्न सोध्न यहाँ मात्र प्रश्न सोध्न चाहन्छु उहाँलाई त्यो अधिकार
कुन कानुन टेकेर यो अतिरञ्जित गर्ने अधिकार दियो र मिडियामा यसरी प्रस्तुत हुने अधिकार दियो, एउटा प्रश्न। र साँच्चै यो प्रमाण हो भने त्यो प्रमाण प्रस्तुत गरेर सम्मानित अदालतमा प्रस्तुत गरेर मुद्दा दायर गरेर कारवाहीको प्रक्रियामा जानुहोस् र कारवाही भोग्न तयार छु भनेर सभापतिज्यूले बारम्बार भनिराख्नु भएको छ, यो यहाँलाई जानकारी छ नि त। त्यसकारण यस्ता अतिरञ्जित गराउने कुराहरूबाट टाढा रहिदिन र भ्रममा नपरिदिन म पुनः आग्रह गर्दछु।